खाली छैन मेरो भात हुँदैन छुदैन ल कहिले पनि छुदैन दिएको तरकारी भात मिठो हुन्छ के जस्तो भए पनि किन भने धेरै जनाले खाइन्छ कि त्यही भएर मिठो हुन्छ पन अ नकाले अब तुले अहिलेको लट अघितिर धेरैजना खाइसक्नु भएको छ के बोक्नु भयो भाइ के बोक्नु भयो यता हाम्रो छोरीलाई पिरो भयो बहिनी हाम्रो बहिनी साह्रै लदाउनु भयो है अब ए तेरि कसले नै यस्तो भएको ए बिजोग भएछ त नि यार ल बेहुली अगाडि फाइनल्ली गेटबाट पास भइसकेको छ हाम्रो दिप चाहिँ यहाँ फेरि स्यानतिर पनि दिएको दिएको छैन नि मातेर पनि आम्म बुढो मान्छे यार जुठामी छ नि हो नि म चुनावमा उठ्छु नि अब हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा आज चाहिँ टक्क नयाँ लुगा लगाएर नयाँ त होइन पुरानै लुगा हो धोएर लगाएको होइन अनि हाम्रो यता दिमा पनि चट्ट लुगा लगाएर रेडी भइसक्नु भयो र हामी कहाँ जाँदैछौँ भन्ने कुरो त तपाईँहरूले भनिरहनु पर्दैन तपाईँहरूले डाइरेक्ट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होइन अनि हाम्रो चाहिँ गाउँमा एकजना टिकरबाज राई काकाको चाहिँ बिहे छ हिजो जन्ती लगेको आज आउने हो तर आइपुग्नु भएको छैन अनि कल्या चाहिँ हाम्रै दिपा हुनुहुन्छ हाम्रो दिपा र एकजना मुगी काका कल्या भनेको चाहिँ लिडर हुन्छ नि त जन्तीको बिहेको चाहिँ एउटा लिडर हो कि कल्या भनेको चाहिँ अनि जन्ती चाहिँ आउँदैछ अरे अब रात पर्छ होला सायद आइपुग्दाखेरि आइपुग्दाखेरि रात पर्छ होला सायद जन्ती आइपुग्दाखेरि अनि मैले लाइटहरू पनि बोकेर हिँडेको छु होइन उहाँहरूको नि अलिअलि जन्तीको त बेहुला बेलुको खिच्नु पऱ्यो बिहे खानु गइसकेपछि अहिले चाहिँ दिउँसोको कति बज्यो 2 बजिसकेको छ होइन 2 जति बजिया छ हामी जाँदैछौँ ऊ पल्लो ठ्याक्कै यता हो बिहेमा त्यही त हो हाम्रोतिर अब सुँगुरको मासु हुन्छ भात हुन्छ नर्मली तर यसपालि यसमा चाहिँ राँगा काट्या छ अरे भन्ने कुरो सुनेको छु मैले होइन राँगाको मासु र भात खान जाँदै गरेको स्पेसल्ली बिहेको उपलक्ष्यमा होइन हाम्रो राईहरूको बिहे कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूले योभन्दा पोहोरतिरको भिडियोतिर पनि थाहा पाइसक्नु भयो मैले 2-3 बिहेको भिडियोहरू खिचेर पनि हालिसकेको थिएँ भ्लग बनाएको थिएँ मैले त्यस्तै यसपालि पनि बनाउँदैछौँ हामी हाम्रो स्कुलसम्म आइपुगेका छौँ स्कुल छुट्टी भइसकेको छैन रहेछ तर स्टुडेन्टहरू छैन कि हाम्रो स्कुलमा अहिले समितेर दिमा अगाडि हिँड्दैछ होइन स्कुल लिएर जाँदैछौँ हामी समिताको कोसेली चाहिँ पछाडि ड्रोन क्यामेराहरू मात्रै छ दिमाले चाहिँ कोसेली रक्सी बोक्नु भएको छ हाम्रोतिर चाहिँ रक्सी अनि बारे हो नि त बिहे कार्यमा जाँदाखेरि बोक्नुपर्ने अनि त्यही भएर रक्सी बोक्नु भएको छ दिमाले चाहिँ समिताले चाहिँ त्यही मेरो इक्विपमेन्टहरू बोकिरहेको छ हामी चाहिँ फाइनल्ली यहाँ बिहे घर आइपुग्यो नमस्कार हजुर नमस्कार बिहे घर यो हो त हाम्रो केराज दाइहरू चाहिँ अघि नै आइसक्नु भएको रहेछ नमस्ते भुजै नमस्ते अघि नै आइपुग्नु भएछ है बाइकमा आउनुभयो ए त्यही त फेरि आइपुग्नु भएछ एकैछिनमा कतिखेर आउनुभयो हावा मौसम राम्रो छैन पुरै धुलो भात भरि पनि धुलो पस्ला जस्तो गर्दैछ बिहे चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ टिकराज राई अनि प्लस अनुसार राईको चाहिँ मिति 2080/10/12 / 10/22 गतेको दिनको बिहे हो यो भिडियो अपलोड हुँदा चाहिँ अलिक ढिलो हुनसक्छ होइन
ठ्याक्कै छ है उहाँहरुकै हो बी चाहिँ घरियो हो बेउलाको अ पत्कर हाम्रो चाहिँ यसरी ओसाइन्छ म एकछिनपछि देखाउँछु हैन एता पैसा पक्रिने हुन्छ हाम्रो दिमा चाहिँ आलुको अस्तिको ए अस्तिको आलु अस्तिको आलु हैन त हो आलुको यो 10 पातीको 1250 यो फेरि 10 पाती त्यो भन्दा अगाडिको फेरि 1400 150 रुपैयाँ पाती भन्दै हुन्छ फेरि मिलाएर मिलाएर आफ्नो मान्छे हुने नि राम्रो हो घरमै पैसा गफ गफ आइदिन्छ गाडी बोक्न पनि परेन ए काका यो पैसा यति रह्यो सर के गर्ने हामी चाहिँ कस्तो भयो संस्कार अब यहाँबाट अब आइपुग्ने बित्तिकै सुरुमा चाहिँ घरभित्र छिर्नुपर्छ अनि घरभित्र छिरेर त्यहाँ चाहिँ के पिउनुपर्छ अब रक्सी जाँड होइन नखानेले चिनी चिया हुन्छ अनि त्यो खाने हो अनि मात्रै फेरि भान्सामा लाने हो अनि भान्सामा ल्याइसके पछाडि अनि सराउ गर्नुपर्छ त्यसपछि काम सकिन्छ बसे पनि गए पनि त्यसपछि चाहिँ होइन नमस्कार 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 सबैलाई नमस्कार चाहिँ घर यो चाहिँ पत्कर है यो पत्कर है यो चाहिँ तपाईँको चाहिँ होइन यो जङ्गलबाट ल्याएको यो ट्रेडिसनल हाम्रो यो परम्परागत शैली हो कि यो पहिला उहिले पहिलादेखि यो चाहिँ जङ्गलबाट ल्याएर यो सजिलो यो ओछ्याएर आउनु पनि पर्दैन यहीँ बस्ने त्यही भएर यो पातमा चाहिँ पत्करमा थुप्रै हुँदो रहेछ यहाँभित्र यहाँ चाहिँ पिउने पिउने काम गर्ने नै हो यहाँ अब हामी पिउनु न बाबुबाट आइपुग्नु भयो तपाईँहरू पनि त्यहाँतिर पनि खाँदै हुनुहुन्छ ए चिया खानुहुन्छ अर्को चिया खानुहुन्छ होइन किन हो ए छोड्नु भयो समी यता पैसा उठाउने ठाउँ यो चाहिँ पैसा उठाउने ठाउँ पैसा उठाउने ठाउँ यो सरौ भन्छ हाम्रोतिर यसलाई उता के भन्छ साञ्चेप भन्छ है भोजपुरतिर ल मिल्की पाइसक्यो हामीले यहाँ होइन अब रक्सी खानेलाई रक्सी हुन्छ अब कोही उसले चाहिँ कोल्ड ड्रिङ्क खाइरहेछ होइन उसले मिल्क हालेको दुध हालेको चिया खाँदैन नि त अनि त्यही भएर बिमा र समिता चाहिँ चिसो म चाहिँ तातो जाडोमा तातो आज फेरि तातै खाने खालको मौसम छ जाडोमा चिया दामी हुन्छ यो अघि मैले घरमा पनि सम्झिरहेको थिएँ यस्तो चिया जाडो छ क्या आज मौसम त गाजाङ गाजाङ अब मान्छे एकछिन बेसी जम्मा हुन्छ अहिले त थोरै थोरै छ अब यो गाउँघरमा चाहिँ के भन्दाखेरि अब सबैले आफ्नो घरको काम सकाएर अब वस्तुहरूलाई गाई भैँसीहरू हुन्छ बाख्राहरू हुन्छ चराएर बाँधेर त्यसलाई घाँस दिएर होइन अनि घरमा कुखुरा सुँगुरलाई चारो दिएर मात्रै आउने चलन छ नि त अनि त्यो सकेर आउने भएको कारणले गर्दाखेरि अहिले बिहे घरमा मान्छे त्यति छैन म चाहिँ एकछिन माथि जाँदैछु सविताहरू तलै बसिरहेको छ माथि भान्साको एकछिन खिच्नु पऱ्यो तपाईँलाई देखाउनु पऱ्यो भनेर कि किनभने फेरि एकछिन रात परिजान्छ रात परेपछि राम्रोसँग देखिँदैन होइन गेट चाहिँ दुइटा छ उतापट्टि पनि यतापट्टि पनि अनि किचनमा खाना खाएकोहरू खाना बाँडेकोहरू लिउँ भनेर नानी नै हो यहाँ चाहिँ यसरी अब यो चाहिँ जस पहिला चाहिँ अब भुइँतिरै बस्नु पर्थ्यो होइन चित्रामा बसेर भुइँमा फलेकमा बसेर खानु पर्थ्यो अहिले चाहिँ अलिअलि आधुनिक गर्नुले गर्दाखेरि सबैको दिमाग भयो नि त काँटेहरू पनि सही सहज तरिकाले उपलब्ध हुन थालेपछि चाहिँ काँटी ठोकेर त्यसरी यो बस्नु बनाइन्छ अहिले चाहिँ प्रायः जस्तो सबै ठाउँमा ক্যামেরা মারা হালকা ফটো নিকালো
لا अब चाहिँ हामी पनि माम खान्छौं अलि खाली पनि भएको छ अनि अनि यता आउँदै हुनुहुन्छ सबैजना सबैजना ग्रुपमै खाने कुरा हुन्छ समिता पनि आउँदै छ हामी त चम्ची लिएर आएको छौं हजुर हजुर ल ल ल ल चम्ची यो त किन भने गुटुटु भएर भात खाऊ है गुटुटु भएर भात खाऊ है हो आउनु जान एक हैन हजुर एब हेर्दै छ है अ उ माने डाँडा नागिसके छन् माने डाँडा नागिसक्यो नागिसक्यो ए आइ आइपुग्नु आँट्यो त्यसो भाइ पुग्नु आँट्यो ए ल ए त्यसो भए आइपुग्छन् एकछिन आधी घण्टा 45 मिनेटमा आइपुग्छन् ल यो चाहिँ हाम्रो थाल हो हैन फेरि खाना खाने बेला भेट्दैन र पत सागुरो बनाएन भने त्यही भयो हाम्रो यो चाहिँ हामीले चाहिँ घरैबाट लिएको चम्ची हो हात धुनु गाह्रो छ नि त यहाँ हुन्छ नि त पनि हुन्छ हर देखि लिएर आको चम्ची हाली छैन मेरो भात छुटेन छुटेन ल कहिले पनि छुटेन यो चाहिँ मेरो भाग हो ल दाजु दाल ल ल अब हामी माम खान्छौँ अब यो चाहिँ माइला लेखिदिन्छ हाम्रो सुति माइला छ यहाँ त ठ्याक ठ्याक स्ट्यान्ड बाई राखिरहेको छु मैले लेखिदिनु भनेर होइन ल माइला है त म एकदमै तयार छु हाम्रो केदार दाई र भाउजूले एकदम तयारी अवस्थामा हुनुहुन्छ है बिहेको तरकारी भात मिठो हुन्छ क्या जस्तो भए पनि किनभने धेरैजनाले खाइन्छ कि त्यही भएर मिठो हुन्छ नलजै खानु है लजायो भने त भोक लाग्छ भने भाउजूले चाहिँ धेरै नुन खानुहुन्छ कुरा बुझ्यौ कुले खोइ किन्न ए कुले र हाम्रो के छ है बन्दोबस्त यहाँ खिचिसक्यो के बोक्नु भयो भाइ के बोक्नु भयो बोल्नु भयो नि त भाइ त हाम्रो नेतिनीहरूले पनि खाँदैछन् है यहाँ खाऊ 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 छिटो छिटो खानु पर्यो नि छिटो नै बिहेको भात जाडो मिठो भयो भाइ भूमिकालाई कस्तो भयो ए भयो यहाँ तल्लो चानु एकदम मिठो ल ल चाट पनि खाँदैछु ल यता हाम्रो छोरीलाई पिरो भयो भाडा कसले दिन्छ कोलोमा अब धुनु नि अन्त चिर खाऊ न त्यो के चुप चुप खाइरहेको के गर्नु भएको बहिनी हाम्रो बहिनी साह्रै लदाउनु भयो है अब यस्तै हो के गर्नु यता खाना थप्नु पर्यो नि त घरमा खाइरहेको अब छि हुन्छ
ओके आकाश आकाश को धन खतरा आउँदो रहेछ ल धेरै धेरै धन्यवाद हाम्रो महिला भाइलाई ल हामी चाहिँ अब लगभग खाइ सक्न आट्यौ मैले चाहिँ थोरै एड गरे हैन जारो छ नि त अब भरे समय बसिन्छ अब जन्ती एन्जेल समय जन्ती पर्खिनु पर्यो नि त जन्तीहरुको त खित्नु पर्यो त्यही भएको कारणले गर्दा खेरि मैले चाहिँ एड गरे अनि अचार चाहिँ स्पेशल भएको रहेछ आलु चना केराउ टमाटर धनियाँ प्याज सबै मिलाएको रहेछ दामी भयो क्या अचार ल हामीले चाहिँ खाना खाइसक्यौँ फाइनल्ली सबैजनाले होइन डन्डै भयो मजाले है अनि यहाँ अर्को कुरा के देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ योभन्दा अगाडिको पहिलाको बोरतिरको बिहेको भिडियो पनि देखेँ हेर्नु त भएको थियो एउटा बाँसबाट बनाइएको एउटा धारा जहाँ चाहिँ ठाउँ ठाउँमा प्वाल बनाइएको छ अनि साबुन पनि झुन्डाएको छ पुरै सियोले उनेर क्या त्यो चाहिँ यहाँ आउने निम्तालुहरूले खाना खाँदाखेरि हात धुनु सहज होस् भनेर त्यो साबुन राखिरहनु हराउँछ यसो भयो भने त हराउँदैन नि त यो चाहिँ यहाँबाट धारा झर्ना छ होइन प्वाल अलिक ओह्रालो भएछ कि बढी यो धेरै अलिक ओह्रालो भइगएछ नभए त ठ्याक्कै पानी झर्दैन यो साबुन झुन्डाइएको छ सियोमा उनेर होइन अहिले चाहिँ बेलुकीको 6:30 भइसकेको छ होइन अनि 6:30 भइसकेको छ रात एकदम परिसकेको छ हामी चाहिँ यहाँ एकदम आगो तापेर बसिरहेछौँ एकदम जाडो छ नि त सबै धेरैजना छौँ यहाँ अहिले घरदेखि त अब त आँगनमा चाहिँ गीत बजिरहेको छ होइन बत्ती आएपछि गीत बजाउनु थाल्यो है त्यही हो कपिराइटको समस्या अनि कतिखेर आउनुहुन्छ होइन अब आधी जस्तो जन्तीहरू चाहिँ आइसक्नु भयो अघि नै आधी जस्तो अझै बाँकैमा बाटैमा हुनुहुन्छ कल्याण बेहुला बेहुली लोकन्डा लोकन्डिस लगायत अरू जन्तीहरू चाहिँ अझै आउँदै हुनुहुन्छ अरे अब कतिखेर आइपुग्नु अब एक घन्टाभित्रमा आइपुग्नुहुन्छ कि भन्ने कुरा छ होइन शेर्पा गाउँतिर आइपुग्नु भएको छ होला यतिखेर ल हामी चाहिँ सबैजना यसो आगो तापेर बसिरहेको छौँ मैले अनि बेहुला बेहुलीले प्रतीक्षामा अनि हाम्रो यहाँ रामधनलाई जन्ती जाने मान्छे बेहुला बेहुली छोरेर आइसक्नु भयो आदि जन्ती अगाडि आदि जन्ती पछाडि होइन कहाँ छोरा आउनु तपाईँले माथि हाम्रो रामधन दाई चाहिँ सोल्टिनीहरूसँग तन्नै गीत गाएर आउनु भएछ जन्ती जानुभयो त्यो स्वरै सुकिसकेको छैन होइन अहिले पनि कतिखेर आइपुग्नुहुन्छ आगो ताप्दै बसिरहेको छ नभए यो जाडोमा बस्नु सकिँदैन यो भान्सा डेरा मासतिर हो दर्शकहरू अब चाहिँ ल अब कल्याहरू बेहुल ए कल्या त पुरै मातेर लोत रहेछ अनि हाम्रो दिपा त आइपुगिसक्यो होइन जन्तीहरू चाहिँ फाइनल्ली तर मातिसकेछ कल्या नै अनि ए तेरि कल्या नै यस्तो भएको ए बिजोग भएछ त नि यार ल बेहुला नानी बोकेर ल ल ल बेहुली कता ल हाम्रो बेहुली पनि आइपुग्नु भयो यहाँ फाइनल्ली बेहुली अगाडि हेर बेहुली अगाडि ल बेहुली अगाडि फाइनल्ली गेटबाट पास भइसकेको छ गीत मारौँ गीत मारौँ एकछिन ढिलो भयो आज ढिलो भयो ढिलो कल्याको के हो यस्तो कल्या त यार कसरी धन्यवाद भइसक्यो चित्रै सेर्पाको खाता लगाइसक्यो <laughs>
बेउलाको काका यता घरको खान्छ काका हैन त गन्छ काका मेरो गन्छ काका यहाँ चाहिँ कल आइसक्या छ यो चाहिँ चेलीहरुले लाग्दिने हो ल यहाँ निरो चाहिँ दुनोट त्यसैगरी के हो यो भाती चिसोहरु बियरहरु आइपुगेका छ यो चाहिँ चेलीहरुले माइतीहरुले राख्दिने माइतीहरुको बिहेमा ए कता हो देखिन यार बेउलालाई लाइदियो गाना अब काम लुकी बजी फुपा यहाँ काम सकेर प्रणाम दाजु यता बेहुलाको बडा बल काइला यता भनेको यो निको भइहाल्यो हाम्रो दीपक हालत हेर्नु है हाम्रो दीपक हाम्रो दीपक हालत हेर के हो यस्तो यो अहिले चाहिँ हेरिहाल्नु भयो यहाँ तल आँगनमा जुन रक्सीहरू अनि भाती त्यसै गरी कोल्ड ड्रिङ्क अनि बियरहरू त्यो भइहाल्यो अनि जुन रोटीहरू अनि दुनोटहरू राखेको छ यो चाहिँ चेलीहरूले राख्ने हो यो कतिजना चेलीको हो त्यो चाहिँ थाहा भएन होइन तर चेलीहरूले राखिदिएको हो यो चाहिँ माइतीहरूको बिहेमा हाम्रो चाहिँ संस्कारमा जहाँ पनि राखिदिन्छ कि चेलीहरूले माइतीको लागि बिहेमा अनि यो बापत चाहिँ अब बेहुलाले बेहुला पक्षले केही रुपियाँ चाहिँ दिनुपर्छ अनि त्यसपछि यो चाहिँ यहीँ बाँडेर यहीँ खाने हो यहीँ सिद्ध्याउने हो त्यो भइरहेछ एकछिन त्यो देखाउँछु म तल हल्ला हल्ला भयो धेरै त्यही भएर यहाँ आएर म बुझाउनको लागि चाहिँ अलिक शान्त ठाउँमा माथि आएर बोलिरहेको तल भिडभाडमा अघि त गानाहरू पनि गीतहरू पनि बजिरहेको थियो सायद म त्यहाँ कुनै ठाउँमा म्युट गरेको पनि हुनसक्छु कहीँ ठाउँ होइन म्युजिकहरू लगाएको हुनसक्छु अनि अहिले चाहिँ मैले गीत मार्न लगाएको छु त्यही भएर हो यहाँ समिताले चाहिँ लाइट पक्रिरहेको छ नि पुरा ऊ चाहिँ असिस्टेन्ट हो नि त मेरो अनि समिताले चाहिँ लाइट पक्रिरहेको छ अब म यहाँ बाँडेकोहरू खिच्छु हेर्दै गर्नु ल त्यसपछि चाहिँ लगभग लगभग भित्रको कार्यहरू थुप्रै छ त्यसपछि चाहिँ सकिन्छ त्यसपछि हामी घर जान्छौँ रक्सी त पिउँदिन अब यो आशीर्वाद है यो दक्षिणा दिए धन्यवाद ओ तेरो फुटन त दिन त त्यो पनि गर्दै हो ए जुवाई ल अलि कता आउनु हुन्छ दाजु सरी बहिनी जुवाई चाहिँ नपे हो हजुर जुवाई एकदम हजुर के गर्न यहाँ बेहुला बेहुलीको चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ बच्चा छ दुईवटा होइन हाम्रो संस्कारमा चाहिँ यस्तो नै हुन्छ क्या बच्चा भइसके पछाडि पछि बिहे गर्न पनि मिल्छ एकदम सजिलो छ दर्शकबिनहरू यहाँ छ ठुलो चाहिँ छोरो होइन यहाँ अनि त्यसै गरी एउटा काखमा छ होइन यो बोकेरै जन्ती गएको हाम्रो दिप चाहिँ यहाँ फेरि स्यान्देरे पनि देखो देखेको छ हेर न म हातेर पनि आम्म बुढो मान्छे यार पुरा पावा दिइरहेको गर्छौँ यार रक्सी भनेपछि त बुढोहरू त धेरै ठाड घाँटी पुरै दिँदैछ है दिपले चाहिँ भगवान्ले भोग लागिसक्यो होला नि टिकाहरू बेहुला आफै खटिरहेको मान्छेहरू नभरे यो चाहिँ टुक्रा टुक्रा बनाउँदै हुनुहुन्छ यो चाहिँ बाँड्नलाई सबैलाई बाँड्नुपर्छ नि त यो चाहिँ सबैलाई एउटा एउटा टुक्रा भए पनि सबैले प्रसादको रूपमा दिनुपर्ने हुन्छ यहाँ चाहिँ त्यो अघिको जुन भनेको बाँड्दै हुनुहुन्छ यहाँ अब गजाङगुजुङ भएर खिच्नु पनि अप्ठ्यारो भयो क्या मान्छे अगाडि आइदिने कि के हुने भनेर म यहाँ वरपरै लिइरहेको छु यहाँ बाँड्दै हुनुहुन्छ यो तल त्यो दुनोट पनि बाँड्दै हुनुहुन्छ सुरुमा बेहुला बेहुलीबाट स्टार्ट भयो होइन
बेहुला बेहुली कलियाबाट स्टार्ट भएर अब सबैतिर एउटा एउटा बाँड्नु हुँदैछ हाम्रो काका मुङ्गाधन राईले कलिया पनि हुनुहुन्छ उहाँ पनि एउटै दुईजना कलिया हुन्छ यहाँ हाम्रो बुहारी नानीले चाहिँ कोल्ड ड्रिङ्क बाँड्दै हुनुहुन्छ साथीहरूलाई एकदम मिस गरेको छु यो चाहिँ हाम्रो पावा भन्छ कि काठबाट बनेको रक्सी खाने जुन हाम्रो दिपावली खाइराखेको यो चाहिँ पावा भन्छ यसलाई होइन पावा यो छोरी लो भन्दामा ल यहाँ चाहिँ सम्पूर्णले यहाँ खाँदै हुनुहुन्छ कोही पिउँदै हुनुहुन्छ कोही गीत गाउँदै हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ होइन यहाँ त्यो अघि जुन राखेको गिफ्ट चाहिँ बाँड्ने कार्य भइरहेको छ अझै पनि होइन यो सबैले पुर्याउनु पर्ने हुन्छ यता मात्रै नभएर यतातिर पनि हुनुहुन्छ सबैजना कोही आगो ताप्दै कोही किचनतिर हुनुहुन्छ होइन यता पनि पुर्याउनु पर्ने हुन्छ अहिले यताको पालो आउँछ ल अहिले चाहिँ फेरि यहाँनिर खाना खाने तयारी भइरहेछ अब जन्तुहरूलाई खाना दिने बेहुला बेहुलीलाई खाना दिने भन्ने कुरा छ अब त्यो खानाको खिचौँ स्पेसली खाना पनि स्पेसली हुन्छ कि यो चाहिँ एक प्रकारको वरण्डी भन्दा टपडै होइन अहिले रातिको 8 बजी छ त्यसमा दिइन्छ क्या त्यही कारणले गर्दाखेरि अब त्यो चाहिँ देखाउनै पर्ने हुन्छ हाम्रो भ्युवर्सहरूलाई अनि त्यही भएर अहिलेसम्म बसेको हात धुँदै हुनुहुन्छ सबैजना जन्तीहरूले तल्तिर है म खिच्छु समिताले अहिले पनि लाइट पक्रिरहेको छ होइन अलिक लाइट बढी भयो कि त्यही भएर यता आएँ म अलिकति होइन अनुहार अनुहार टल्केर यतातिर बस्नुहुन्छ सबैजना यता बस्नुहुन्छ यता बस्नुहुन्छ अब हो त्यसरी बोक न क्यामेरा भिरिराख न माला अनि पो हात पनि ठिराउँदैन हो अब चाहिँ भ्लगर छ देखेँ कि ल स्पेसल खाना यहाँ बेहुला बेहुलीको यो ठुलो टपडीभित्र यसलाई ब्रान्डी के भन्छ हो आइसक्नु भयो बेहुला बेहुली खाना यता चाहिँ बेहुलाको बुवा छोरोले खान्छ थाला चापानु लकन्डालाई दिउँ यता यता चाहिँ लकन्डा सानो छ सुनकै डल्लाहरू सुनकै डल्लाहरू छन् कि के हो ल ल यत्रो धागोले सिएपछि अनि कहाँ यो सुरक्षाको हिसाबले हो हुन्छ नि त त्यही भएर हेरौँ यहाँभित्र के रहेछन् खुवाको पनि त्यो त गर्नु पऱ्यो अब हो त्यति भए यता पल्टाउन अब पल्टियो पल्ट्यो पल्ट्यो पल्ट्यो
आमामा खतरा त भने नि त मैले पहिलै सुडो लाइन त यो पहिलै छ बात अब खुवा खु गर्नु पहिला चिमट्नु पर्छ नि कडा कडा चिमटिसकेको आ भाइले यसो चिमटौ न दुई जनाले यता उता चिमटे राम्रो दुई जनाले चिमटौ न नको हो यहाँ हो यहाँ हो यहाँ हाम्रो गाजीपुरको चाहिँ कस्तो परे छ देखाउ त भाइ कारै गाउँ यत्रो लुमसै लुमसो र चाहिँ सानी गाठे इन्ना केदारे एक चाप भोज्यौ है केदारे राईलाई हो नि म चुनावमा उड्छु नि अब यहाँ पुरै दही दुध सबै यहाँ छ मासु भात अचार अब तपाईँले यो अचाउनु लु यो खानु पर्यो यो पनि एकछिन है दहीले भाउजूले खुवाउनु पर्यो खुवाउनु पर्यो खुवाउनु पर्यो जुठा मिसाउने हो नि त नि दाजुले दाजुले फेरि खुवाउनु खुसी खुसी खानु यही तातो लाग्यो म त अलिकति खानु चोर छुटेको खानु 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 यी गाँसो खानु पर्ने होला क्या लोकन्डी खोइ त नि हात चोखै हो खोलेर खाउ लोकन्डी लोकन्डी पानी परेको लोकन्डीले ल्याउनै सकेन होइन दिँदैन रहेछ नि त एकदम अहिले होइन हो भाइ यो हो यो यो बिचरा पहिलोचोटि होला चम्ची व्यवस्था गर्ने बेला भोक चम्ची ल्याउन गर्ने आयो हामीले छोर राखेर आयो नि माथिको तालमा हो भएको छ हाम्रो दिपरी दरो गरी मासु खाने हुनुहुन्छ ल यता चाहिँ अब बेहुला बेहुली लोकन्डा भयो होइन अब अरूले त बाहिर पनि खाँदै हुनुहुन्छ के गर्नु त भन्छ सल्टिनी आएन खाना भनेको सकेन सल्टिनीसँग नाच्दै गरेको देखेको थिएँ कहाँ नि दुईजना हल्लिने मात्रै हो नि छोमाइसँग गाँठे आशा लुङ छपुको पछि म चुनावमा उठेर मेरो प्रचार प्रसारमा चाहिँ हाम्रो बाजेले लाउनु पर्ने छ क्या
खतरा जहिले पनि मलाई भोट दे भन्नुहुन्छ खोकुरी करदा एक साबे भोट ओए मायाले करदा धन्यवाद हाल दर्शकबिनहरु अहिले चाहिँ हामी घर आइपुगेका छौँ हैन ठ्याक्कै अहिले रातिको 10 बजी सकेको छ अनि दीपालाई पनि लिएर आउँ भनेको तर दीपहरुको काम सकेको रहन्छ भित्रको चाहिँ मैले खिचिन किनभने अब धेरै झ्याउँछ नि त लामो जान्छ अनि धुवा पनि हुन्छ भित्र एकदम गाह्रो भइरहेको थियो खाना खाएर है दीपहरू चाहिँ भित्र ऊ गर्दै हुनुहुन्थ्यो कलियाहरूको अझै काम हुन्छ नि त अब जस्तै त्यो हाम्रो तिन चुल्हामा देखाउनु पर्ने अनि टिका लगाइदिनु पर्ने बेहुला बेहुलीलाई फेरि होइन आशीर्वाद दिन्छ आमा बाबाहरूले त्यस्तो विधिहरू अझै पनि छ त्यो भइरहेको छ हामी चाहिँ तर आयौँ होइन अनि निन्द्रा पनि लागिसकेको छ 10 बजिसक्यो नि त हिजो पनि अलिक अवेरसँग काम गऱ्यौँ समय त फर्दाका लडियो अनि त्यसो भन्दै आजको भिडियो यहीँ इन गर्न गइरहेको छौँ होइन तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला रमाइलो लाग्यो होला मेरो विचारमा होइन हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन अब आज भोलि चाहिँ कस्तो भने अब यही हो अब हाम्रो अब बिस्तारै बिस्तारै लो हराउँदै जाँदैछ कि संस्कृतिहरू पनि धेरै अब यो है अब के है गाजाङ गुजुङ धेरै कुरा छ त्यो अब कुरा भने कुराकै दुःख हुन्छ कुरा गऱ्यो भने अब पहिला भने पञ्चे बाजा सन्चे बाजाहरू बजाउने चलन थियो बन्दुक पड्काउने चलन थियो त्यस्तो चाहिँ भएन अहिले त्यही अब अडियो गन गाउँछ उपरमा त्यही हो अनि त्यस्तो थियो होइन त्यस्तो छैन जे जस्तो भए पनि अब यस्तै हो रमाइलै लाग्छ होइन हाम्रो आफन्तहरूको बिहे भन्दाखेरि रमाइलै भयो खाइयो मजा मिठो पनि भयो म त दुईचोटि भात खाएँ उसले चाहिँ खाएन म त आउने बेला पनि फेरि एक थाल खाएर आएको किनभने भोक लाग्छ बिहानसम्म भनेर बेलुका चाँडो खाएकोले गर्दाखेरि है त मैले दुईचोटि हो ए बिहान घरमा घरसँग भन्दै नेक्स्ट टाइम अब अरू अरू भिडियो लिएर आउने नै छौँ त्यति दिनजेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला आजलाई चाहिँ भने बाई बाई नमस्कार सबैजनालाई सी यु अगेन